नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। म हुँ असीम तारा पाठक नारायणघाट चितवनबाट र तपाईहरु हेर्दै हुनुहुन्छ सी प्रोग्रामिङको ट्युटोरियल्स। आउनुस् सुरु गरौँ। हामीले हाम्रो पहिलाको टपिकमा चाहिँ क्युबेसिकको बारेमा हल्का बेसिक इन्ट्रो पढेको थियौं र आज चाहिँ हामी क्युबेसिकमा अझ अगाडि बढ्न जाँदैछौँ। आज हामीले म्याथमेटिकल फंक्सनहरु पढ्न गइरहेको छौं, म्याथमेटिकल क्याल्कुलेसनहरु। अझ हामीले डेटा टाइपहरुको बारेमा नि पढेको थियौं। अब अझ डेटा टाइपको बारेमा अझ अलिकति इन डेप्थमा जाने। अनि त्यसपछि हामीले अब यो भेरिएबलहरु अल्फा न्यूमेरिकलहरु पढेको थियौं। तिनीहरुलाई एउटा सिंगल लाइनमा कसरी राख्ने तिनीहरु चाहिँ सबै आज सिक्छौं। सो हाम्रो प्रोग्रामको आजको सेसनको सुरुवातै एउटा सानो प्रोग्रामबाट गरौँ है त। हाम्रो सुरुको प्रोग्राम भनेकै आजको के छ भन्दाखेरि राइट अ प्रोग्राम टु read name and age from user and print them in a single line। त्यसैले सबैले अब क्युबेसिक खोलेर राखौं, बट टाइप गर्न चाहिँ अहिले सुरु नगरौँ है। म यहाँ देखाउँछु आउटपुट कस्तो आउँछ हेरौँ, त्यसपछि चाहिँ बल्ल टाइप गरौँ है त। म टाइप गर्नलाई टाइम दिन्छु। देन हाम्रो क्युबेसिकमा मैले पहिला नभनेको कुरा अब चाहिँ एउटा नयाँ कुरा आज हामीले सिक्यौं। हामीले चाहिँ रेम भनेर चाहिँ यसरी हामीले प्रोग्रामको नामलाई चाहिँ लेख्न सकिन्छ। हामीले कुन प्रोग्राम गरिरहेछौं, धेरै कोड लेख्न पर्यो भने त धेरै लाइनको कोड लेख्न पर्यो भने त हामीले कुन प्रोग्रामको लागि गरिरहेछौं त्यो त थाहा हुनु पर्यो नि। सो यो रेम भनेर चाहिँ एउटा रिमार्क भनेर हामीले चाहिँ यो प्रोग्रामको नामलाई चाहिँ लेख्न सक्छौं। जस्ट म यसलाई कपी गरेर यहाँ पेस्ट गर्दियौं। यसले चाहिँ केही पनि काम गर्दैन है। हाम्रो क्युबेसिकमा यो लाइनले चाहिँ केही पनि असर गर्दैन। त्यही भएर यसलाई रेम भनेर लेखेको हुन्छ, रिमार्क भनेर। ओके, सो हाम्रो यो रिमार्कको लागि भयो। अब त्यसपछि चाहिँ बल्ल हाम्रो यहाँनिर सिएलएस अनि अझ राम्रो बानी के हुन्छ भन्दाखेरि अब यो सिएलएस लेख्ने बित्तिकै यहाँनिर इन लेखिदिने। अनि त्यसपछि बल्ल यता चाहिँ यसरी प्रोग्राम लेख्न हामीले सुरु गर्यो भने यसरी चाहिँ अझ राम्रो देखिन्छ, चाँडो पनि भइन्छ के। सुरुमै सिएलएस र इन लेख्दियो भने। त्यसपछि अब मलाई यो प्रोग्राममा के भनेको छ भन्दाखेरि चाहिँ नेम र एज चाहियो फ्रम युजर। यसको लागि चाहिँ हामीले पहिले एउटै तरिका हेरेको थियौं, इनपुट इन्टर अ नेम भनेर, हो कि हैन। तर आज चाहिँ म अर्को तरिका पनि देखाउँछु। हामीले यसलाई चाहिँ अर्को तरिका भन्ने बित्तिकै गाह्रो त्यस्तो भन्ने केही छैन। जस्ट हामीले चाहिँ यहाँनिर प्रिन्ट इन्टर नेम भनेर इनपुटले चाहिँ कसरी काम गर्छ म त्यो चाहिँ देखाउन थालेको के तपाईहरुलाई। जस्तो हामीले इन्टर नेम भनेर बल्ल यहाँनिर इनपुट नेम भनेर पनि यसरी लेख्न चाहिँ सकिन्छ। र यहाँ डलर राख्नु पर्यो किनभने हामीले नेम भनेको स्ट्रिङ हो। यसरी चाहिँ हामीले लेख्न सकिन्छ। अब यो प्रोग्रामले के गर्छ भन्दाखेरि सुरुमा यो प्रिन्ट गर्छ अनि त्यसपछि चाहिँ यो नेम इन्टर गर्नको लागि चाहिँ हामीलाई एउटा प्रम्प्ट दिन्छ। अनि मैले चाहिँ यहाँनिर नेमलाई प्रिन्ट गर्ने तरिका भनेको त एउटै भयो। यसरी प्रिन्ट नेम गरेर गर्न सकिन्छ। एकचोटि म तपाईहरुलाई रन गरेर देखाउँछु है त। डिफरेन्स के आउँछ पनि म देखाउँछु, के फरक हुन सक्छ त यस्तो तरिकाले गर्दाखेरि र एउटै लाइनमा इनपुट इन्टर र नेम गरेर लिँदाखेरि। हेर्नु त यहाँनिर म यहाँनिर म्याग्निफायर पनि अन गर्छु। ओके, सो तपाईहरुले चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर वाटको साइन आएको छ, हो कि हैन। हाम्रो यहाँ वाटको साइन आएको छ किनभने हामीले यहाँनिर इनपुट नेम भनेर हामीले यहाँ जहाँ इनपुट लेख्छौं नि, इनपुट लेख्ने बित्तिकै वाटको साइन आइहाल्छ के। त्यही भएर चाहिँ हामीले यो प्रिन्ट इनपुट गर्नुको सट्टा एकै ठाउँमा इनपुट इन्टर नेम अनि पछाडी एउटा कलन दिएर सेमिकलन दिएर नेम डलर भनेर लेख्यो भने चाहिँ यहीँनिर क्वेशन मार्क गरेर आउँछ युजरलाई इनपुट गर्ने भनेर। सो म यो एउटा इक्जाम्पल चाहिँ अब यस्तो यो इक्जाम्पललाई नि मैले यानो यास भनेर हाने भने वा नेपाल अनलाइन स्कुल भनेर हाने भने यहाँ नेपाल अनलाइन स्कुल भनेर यसरी प्रिन्ट भइदिन्छ। म यसलाई काट्छु अनि फेरि यहाँनिर हाम्रो यहीँनिर चाहिँ इनपुट इन्टर नेम भनेर मैले यहाँनिर नेम
डलर भनेर हामीले यहाँ सेमिकलन चाहिँ राख्नुपर्छ। यस्तो यो सेन्टेन्स पछि चाहिँ हामीले यो नेमलाई चाहिँ इनपुट लिन खोजेको, यो नेम भेरिएबलमा हामीले यो इनपुट लिएको डेटालाई चाहिँ राख्न खोजेको भनेको यसको मतलब। देन अब म यसलाई फेरि रन गर्छु। अझ यहाँनिर हामीले यस्तो पनि गर्न मिल्छ, हेल्लो भनेर। अब हामीले यो हेल्लो अनि नाम प्रिन्ट गर्न पऱ्यो भने चाहिँ हेल्लो भनेर यस्तो गऱ्यौँ। अब यहाँ सेमिकलन चाहिँ दिनै पर्ने हुन्छ। हामीले यो सेमिकलन दिइसकेपछि चाहिँ यो हेल्लो पछि एउटा भेरिएबललाई चाहिँ हामीले जोड्छौँ है भनेर हामीले हाम्रो यो इन्टरप्रेटरलाई चाहिँ क्युबेसीको इन्टरप्रेटरलाई चाहिँ इन्फर्म गर्दैछौँ। अब यसपछि पनि हामीलाई अझ यसरी हेल्लोको ठाउँमा केही टेक्स्ट थप्न पऱ्यो भने चाहिँ हामीले यहाँ पनि सेमिकलन चाहिँ दिनुपर्छ, किनभने यो बिचको चाहिँ हाम्रो भेरिएबल हो भनेर रिप्रेजेन्ट गर्न पर्ने हुन्छ। त्यही भएर हामीले यो भेरिएबल लेख्दाखेरि चाहिँ यस्तो लाइनमा दुईटा सेमिकलन दिनुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी। देन अब मैले यहाँनिर यसरी हामीले कमा दिन सक्छौँ, हेल्लो क्युबेसिक इज फन भनेर राख्दिएँ। त्यहाँबाट म यसलाई रन गर्छु। ओके, हाम्रो चाहिँ अब यस्तो गर्दाखेरि चाहिँ यहाँनिर हेर्नु त है, हामीले एकै ठाउँमा यहाँ इनपुट लिएर गर्दाखेरि चाहिँ यसरी आइदिन्छ एउटै ठाउँमा वाट भनेर। अब बल्ल मैले यहाँनिर नेपाल अनलाइन स्कुल भनेर हाल्यो भने यसरी नेपाल, हेलो नेपाल अनलाइन स्कुल क्युबेसिक इज फन भनेर आइदिन्छ। तर हामीले यहाँनिर के देख्न सक्छौँ भन्दाखेरि मैले यहाँ नेपाल अनलाइन स्कुल भनेर हानेको छु, यहाँ बिचमा स्पेस पनि छ। स्पेस दिँदाखेरि पनि हाम्रो यो नेपाल अनलाइन स्कुललाई चाहिँ स्ट्रिङ भनेर मानेको हुन्छ क्युबेसिकमा। तर इन्टर गर्ने बित्तिकै चाहिँ स्ट्रिङ भनेर मानेको हुन्न, किनभने यो लाइन इन भइसकेको हुन्छ। ओके, हाम्रो यो क्वेसन अनुसार जाउँ। मैले यहाँनिर नेम अनि इनपुट, अब हामीले के टाइप गर्न पर्यो, इन्टर एज अनि त्यसपछि सेमिकलन अनि एज। अब हामीले यहाँ डलर राख्ने कि नराख्ने, गुड। ओके, हाम्रो यहाँ क्युबेसिक इज फन भनिसक्यो। हेलो योर एज इज, अब हामीले यो हाम्रो यो एजको लागि राख्न परिसकेपछि के राख्न पर्यो, सुरुमा हाम्रो भेरिएबललाई पनि प्रिन्ट गर्न पऱ्यो भने भेरिएबललाई चाहिँ लाइनमा जोड्न पऱ्यो भने सेमिकलन देन एज। ओके, एन्ड यो स्ट्रिङ होइन, सो हामीले डलर दिन परेन। देन यत्तिकै लेख्दाखेरि चाहिँ हुन्छ योर एज इज, यति मात्र लेख्नु पऱ्यो। यसपछि पनि लेख्न पऱ्यो भने चाहिँ बल्ल यहाँनिर चाहिँ हामीले यो सेमिकलन थप्ने हो, नत्र चाहिँ यता थप्नु परेन, यो पछि लेख्न नपरेपछि। ओके, अब मैले यसलाई रन गर्छु। ओके, हाम्रो यहाँनिर आइसकेको छ, हेर्नुहोस् यहाँ इन्टर नेम भनेर। अलिकति यसलाई जुम गरिदिन्छु मैले। देन अब चाहिँ मैले यहाँनिर जस्तो राम भनेर लेखेँ, रामको एज 5 भनेर लेखेँ। सो हेलो राम योर एज इज 5 भनेर हामीलाई यसरी प्रिन्ट गरेर दिन्छ। अब तपाईँहरूले यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ। कतिलाई चाहिँ ल कतिखेर प्रोग्राम कपी गर्न दिनु होला जस्तो लाग्यो थियो। सो अब चाहिँ भिडियो पज गर्नुहोस् र यो प्रोग्राम चाहिँ कपी गरेर रन गर्न सक्नुहुन्छ। नाउ कपी गरिसक्नुभयो होला तपाईँहरूले। नाउ हामी अझ हाम्रो अगाडि बढौँ क्युबेसिकमा। त्यसपछि हामीले यो हाम्रो पहिलो प्रोग्राम गर्छ। अब यहाँ म्याथमेटिकल क्यालकुलेसन भनेर छ। म्याथमेटिकल क्यालकुलेसन भनेको चाहिँ हामीले बच्चैदेखि पढेको हुन्छौँ, सानै उमेरदेखि। हामीले म्याथमेटिकल क्यालकुलेसन अब प्लस माइनस एडिसन सब्ट्र्याक्सन डिभिजनहरू गरेको हुन्छौँ। त्यो नै म्याथमेटिकल क्यालकुलेसन हो। त्यसमा अलिकति केही चिज
थप्या गर्न सक्छ, जुन हामीले पढेको सानो क्लास छौँ भने अलिकति नपढ्या हुनसक्छ, ठुलो क्लास छ भने पढेको हुनसक्छ, तर चिन्ता चाहिँ मान्न पर्दैन। नपढेकोहरूको लागि पनि म भन्छु। म्याथमेटिकल क्यालकुलेसन चाहिँ जस्तो यो गेमहरू बनाउँदा ओर्दा, लजिक बनाउँदाखेरि, अलिकति ड्रइङ बनाउँदा ओर्दाखेरि होइन, अब हाम्रो प्रोग्राममा चाहिँ सर्कलहरू, रेक्ट्याङ्गलहरू बनाउन मिल्छ। त्यस्तो बनाउँदा ओर्दाखेरि चाहिँ म्याथमेटिकल क्यालकुलेसन अलिकति धेरै नै हामीले दिमाग लाउन गर्नुपर्ने हुन्छ। अनि अझ हामीले साउन्डहरू बनाउँदा ओर्दाखेरि पनि हामीले यो साउन्डको चाहिँ आज पनि एउटा डेमो हेर्छौँ। टिट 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 भन्ने खालको त्यस्तो तरिकाको साउन्डहरू चाहिँ हामीले क्युबेसिकबाट सजिलैसँग बनाउन सक्छौँ अरू ल्याङ्ग्वेजहरूको तुलनामा। सो हामीले त्यो पनि आज चाहिँ डेमोमा हेर्छौँ। अनि अझ म्याथ चाहिँ देख्ने बित्तिकै कतिलाई चाहिँ ओह कस्तो गाह्रो यार, छ्या डर लाग्यो माइ लर्ड भन्ने तरिकाले हुन्छ क्या। त्यो चाहिँ चिन्ता चाहिँ मान्नु पर्दैन। यहाँनिर हाम्रो त्यस्तो गाह्रो खालको म्याथ भन्ने चाहिँ पढ्दैनौँ, सिम्पल म्याथ पढ्छौँ। प्लस माइनस, एडिसन, सब्ट्र्याक्सन, डिभिजन, अनि अलिकति स्क्वायर रुटहरूको कुरा आउनसक्छ, त्यति हो, अरू गाह्रो छैन है त। डर लाग्यो माइ लर्ड पाराले चाहिँ हुनु पर्दैन। अब हामीले यहाँनिर सुरुको चाहिँ हाम्रो प्लस, हाम्रो यो प्लस भनेको चाहिँ बच्चैदेखि पढेको हुन्छौँ। सो यो प्लसमा चाहिँ हाम्रो यहाँनिर यो प्लसलाई चाहिँ अझ अपरेटर भनेर भनिन्छ। अपरेटर भनेको कस्तो भन्दाखेरि अपरेन्ड्सहरूमा चाहिँ अपरेसन गर्ने। अब यो अपरेन्ड्स अपरेटर के हो त भनेर नि आउँछ। अपरेटर भनेको त हामीले यहाँ देखिहाल्यौँ। अब अपरेन्ड भनेको चाहिँ जुनमा हामीले अपरेसन गर्छौँ नि, जस्तो यो 7 र 2 गऱ्यौँ नि, त्यो चाहिँ हाम्रो अपरेटर अपरेन्ड्स हो। यहाँनिर चाहिँ अलिकति यो मिस्टेक भएछ, हाम्रो यो रिजल्ट नै मैले यता लेख्दैछु। ओके, सो मैले यो सच्याएँ। सो हाम्रो यो 7 र 2 भनेको चाहिँ अपरेन्ड भयो, अनि यो प्लस भनेको चाहिँ अपरेटर भयो। 7 र 2 मा हामीले प्लस अपरेसन गऱ्यौँ। अब 7 र 2 को प्लस अपरेसन गरिसकेपछि रिजल्ट के आउँछ? 9 आउँछ। क्युबेसिकमा नि हामीले त्यसरी नै लेख्ने हो। हामीले सायद यो पहिला पनि गरेको थियौँ यो प्लस अपरेटर माइनस अपरेटरको चाहिँ। अनि यो माइनस अपरेटरले त सिम्पल तरिकाले अब यो 7 र 2 अपरेन्ड छ भने हाम्रो यो माइनस अपरेटरले चाहिँ 5 गरेर रिजल्ट दिन्छ, यिनीहरू दुईटा अपरेन्ड्समा अपरेसन गर्दाखेरि। अनि मल्टिप्लिकेसनलाई चाहिँ हामीले एक्स, हाम्रो किबोर्डमा हुन्छ नि एक्स बटन टाइप गरेर चाहिँ हुन्न, यसरी हामीले यो एस्ट्रिकै टाइप गर्नुपर्ने हुन्छ। एस्ट्रिकलाई चाहिँ हामीले मल्टिप्लिकेसन मानिन्छ, अनि एस्ट्रिक अपरेटरले चाहिँ दुईटा अपरेन्ड्समा मल्टिप्लाई गरेर रिजल्ट दिन्छ। अब यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले यहाँनिर डेसिमलवाला चाहिँ लेख्यौँ, जस्तो यहाँ 7.5 हुनसक्छ, 2.5 पनि हुनसक्छ। हामीले त्यस्तो अपरेसन गरे पनि यहाँनिर एन्सर चाहिँ पोइन्टमा पनि दिन्छ, त्यो चाहिँ चिन्ता गर्नु पर्दैन। हामीले इक्जाम्पलमा पनि अहिले हेर्छौँ। अब इक्जाम्पल भन्ने बित्तिकै हाम्रो सिधै प्रोग्राम आइहाल्छ। सो हाम्रो पहिलो प्रोग्राम के छ पढौँ। राइट अ प्रोग्राम टु आस्क 2 नम्बर फ्रम युजर एन्ड एड देम एन्ड सो द रिजल्ट। हामीले यो सिम्पल एउटा अपरेसन गर्छौँ। ओके, सो फेरि क्युबेसिक खोलौँ। म यो प्रोग्रामलाई चाहिँ सेभ गरिदिन्छु, तपाईँहरूले पनि यो सेभ गर्नु होला। सेभ गर्न बिर्सिनुहुन्न, नत्र गई भेष पानीमै भन्छ नि, त्यसरी हामीले गरेको प्रोग्राम जान्छ अनि फेरि टाइप गर्नुपर्ने हुन्छ। ओके, सो म चाहिँ यसलाई चाहिँ program1.bash भनेर सेभ गर्छु। ओके, यो सेभ भइसकेछ, त्यही भएर यहाँनिर program1.bash भनेर लेखेको छ यहाँ माथि। अब म यहाँ फेरि फाइलमा क्लिक गरिसकेपछि हाम्रो नयाँ प्रोग्राम गर्नु पर्यो भने चाहिँ यहाँ न्यूमा क्लिक गर्नुपर्छ। ओके, यहाँनिर हामीले यहाँ फाइलमा क्लिक गरिसकेपछि यहाँ न्यूमा क्लिक गऱ्यो भने यहाँनिर नयाँ यस्तो स्क्रिन आइदिन्छ हामीलाई प्रोग्राम गर्नको लागि। ओके, सो मैले हाम्रो यहाँ CLS भन्दा पनि रेम गरेर गरौँ। रेम गरेर गर्दाखेरि बानी अझ राम्रो हुन्छ। सो मैले यो प्रोग्रामलाई चाहिँ कपी गरेँ, प्रोग्रामको क्वेसनलाई प्रोग्रामलाई भन्दा नि। हाम्रो अब यो क्वेसन छ राइट अ प्रोग्राम टु आस्क 2 नम्बर फ्रम युजर एड देम एन्ड सो द रिजल्ट। तपाईँहरूले पनि यो आफैले अब हाम्रो पहिलाको टपिक र अहिलेको यो म्याथ अपरेटर पढाइसकेपछि चाहिँ
अलिअलि दिमागमा आइडिया छ होला कसरी गर्ने भनेर तपाईँहरूले आफैले ट्राई गर्न सक्नुहुन्छ। गर्न सक्नु भएन भने चाहिँ मैले यहाँ गरेर देखाएकै छु पक्कै पनि। सो यो पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले आफैले नै ट्राई गर्न चाहिँ सक्नुहुन्छ है त्यो एकचोटि। एन्ड मैले राम्रो बानी के भनेको थिएँ, CLS लेख्ने बित्तिकै इन चाहिँ लेखिदिइहालौँ अनि यहाँनिर यसरी स्पेस दिइहालौँ भनेर। ओके, सो मैले यहाँनिर सिधै युजरलाई चाहिँ इनपुट इन्टर फर्स्ट नम्बर भनेर भने। फर्स्ट नम्बरलाई चाहिँ म ए भनेर मान्छु, नत्र नम भनेर मान्दा नि हुन्छ, num1 num2 जसरी पनि। तर हामीले यो डट नम भनेर यसरी चाहिँ मान्न चाहिँ मिल्दैन है। हाम्रो यो सधैँ यसरी यो क्यापिटल लेटरबाटै, सरी हाम्रो यो लेटरबाटै स्टार्ट गर्दा राम्रो हुन्छ। num1 num2 ABC भनेर, जस्तो मैले चाहिँ यसलाई ए भनेर राख्थेँ। हाम्रो यो नम्बर हो त्यही भएर डलर मैले राखिनँ। देन मैले यहाँ इन्टर सेकेन्ड नम्बर भनेर भन्छु। युजरलाई अर्को नम्बर पनि टाइप गर्नु पर्यो भनेर भन्छु। ओके, देन अब चाहिँ हामीले हाम्रो यसरी यहाँनिर रिजल्टमा हामीले यहाँनिर सम अफ हामीले यहाँनिर ए अनि यस्तो राखेर अनि अब फेरि हामीले एन्ड भनेर स्पेस दिएर चाहिँ एन्ड दिउँ है। नत्र भने यो हाम्रो जुन भेरिएबल छ नि ए भेरिएबलको हामीले जति भ्यालु दिन्छौँ त्यो भ्यालु सँगसँगै टाँसेर एन्ड आइदिन्छ कि यहाँनिर स्पेस दिएन भने चाहिँ। त्यसपछि अब मैले यहाँनिर सेमिकलन, हामीले यो सेमिकलन दिँदाखेरि पनि यहाँनिर के गल्ती गर्छौँ भन्दाखेरि धेरैले चाहिँ, अनि हेराउँदा हामीले जस्तो यहाँनिर मैले यो सेमिकलन दिएको छु तर झुकेर चाहिँ घरिघरि हामीले सिफ्ट थिच्दाखेरि यस्तो पनि दिन्छौँ कि झ्याप्प हेर्दाखेरि त यो सेमिकलन यो कलन भयो, यो सेमिकलन भयो, फरक देखिन्छ नि, हो कि होइन? तर झ्याप्प हामीले हेर्दाखेरि चाहिँ एउटै जस्तो लाग्छ। त्यही भएर इरर कहाँ छ थाहा नै पाएको हुन्न कि कति बेला चाहिँ, अनि प्रोग्राम बिग्रिरहेको हुन्छ, कहाँ बिग्रियो त भनेर त्यो बेला चाहिँ झुकिन सक्नुहुन्छ। सो मैले पहिल्यै भनिदिएको तपाईँहरूलाई। एन्ड मैले यहाँनिर बी भनेर लेखेँ, देन सम अफ ए एन्ड बी। अब यहाँ इज भनेर चाहिँ हामीले यसरी ए प्लस बी भनेर यहीँनिर लेख्न मिल्छ यसरी। ओके, सो म यसलाई एकचोटि रन गर्छु, तपाईँहरूले हेर्नु होला। प्रोग्राम चाहिँ गर्ने बित्तिकै सेभ गर्दा राम्रो हुन्छ। मैले चाहिँ डाइरेक्ट यहाँ रन गरेर देखाइदिएको छु, तर तपाईँहरूले चाहिँ सेभ गरेर गर्नु है। के यहाँनिर आयो हाम्रो यहाँ इन्टर अफ फर्स्ट नम्बर भनेर, जस्तो मैले यहाँ 5 इन्टर गरेँ। अघि मैले भनेको थिएँ अब डेसिमल पनि हामीले हाल्न मिल्छ भनेर, मैले 3.5 टाइप गरेँ। सो यहाँनिर चाहिँ सम अफ 5 एन्ड 3.5 इज 8.5 भनेर आयो। तपाईँहरूले यो प्रोग्राम चाहिँ अब कपी गर्न सक्नुहुन्छ। तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ भिडियोको कमेन्टमा चाहिँ बुझे छैन भनेर कमेन्ट गर्न सक्नुहुन्छ, वा फिडब्याक फर्म पनि हुन्छ डिस्क्रिप्सनमा, फिडब्याक फर्म नि भर्न सक्नुहुन्छ। अनि म चाहिँ अझ राम्रोसँग सिकाउन ट्राई गर्छु। ओके, यो प्रोग्राम गर्नुभयो होला। देन अब हामीले यहाँनिर माइनस पनि गर्न सक्छौँ। तपाईँहरूले अब यो माइनस, मल्टिप्लिकेसन र डिभिजन राखेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अझै हामीले यहाँ डिभिजन राख्दाखेरि चाहिँ कतिलाई चाहिँ एउटा कन्फ्युजन आउँछ, पोइन्टमा एन्सर आउँछ कि आउँदैन, वा माइनसमा एन्सर आउँछ कि आउँदैन भनेर। त्यसको पनि म यहाँ भनिदिन्छु। र यो चाहिँ एउटा तरिकाले चाहिँ हामीले अपरेसनलाई गर्न मिल्छ। अर्को तरिका पनि म देखाउँछु। जस्तो मैले यहाँनिर डाइरेक्ट रिजल्ट अफ डिभिजन भनेर मैले यहाँ युजरलाई यसरी इक्वल्स टु पनि दिन्छु। देन यो इक्वल्स टु चाहिँ कम्पलसरी होइन है, कतिले चाहिँ इक्वल्स टु नै दिनपर्छ कि भनेर नि सोच्नुहुन्छ। इक्वल्स टु चाहिँ हामीले यो इन्भर्टेड कमादेखि यो प्रिन्ट, यो इनपुटमा यो इन्भर्टेड कमादेखि यो इन्भर्टेड कमाभित्र लेखेको हामीले जे पनि लेख्न पाउँछौँ। यसले प्रोग्रामलाई केही पनि असर गर्दैन। ओके, सो अब हामीले यहाँ रिजल्ट अफ डिभिजन भनेर हामीले यहाँनिर अब अर्को भेरिएबल मात्र पनि राखिदिन मिल्छ कि। त्यो भने कस्तो भन्दाखेरि हामीले यहाँ सी इज इक्वल्स टु अब ए डिभाइड बाई बी।
यस्तो भनेर पनि हामीले राख्न सक्छौँ। अब मैले यहाँनिर सिधै ए डिभाइड बाई बी नराखिकन जस्तो मैले यहाँ डाइरेक्ट सी मात्र पनि राखिदिन चाहिँ मिल्छ। अनि म यसलाई रन गर्छु। ओके, म चाहिँ यहाँ म्याग्निफायर युज गर्छु। न जस्तो मैले अब यहाँ 5लाई 3ले डिभाइड गर्नु खोजेँ। सो यो चाहिँ रिजल्ट भयो नि त। हामीलाई यहाँ रिजल्ट यसरी पनि दिन्छ। ओके, सो हामीले यसरी यहाँ यस्तो तरिकाले पनि गर्न मिल्छ। एउटा भेरिएबल बनाएर त्यसमा चाहिँ यो अपरेसन गरेर अनि त्यो भेरिएबललाई हामीले यसरी प्रिन्टिङ गर्न मिल्छ वा डाइरेक्ट यही लाइनमा राखेर प्रिन्ट पनि गर्न मिल्छ। ओके, हामीले यो प्रोग्राम चाहिँ गऱ्यौँ। अब चाहिँ एउटा गेम खेलौँ है त। मलाई बोर लागेर पढाउँदा अब चाहिँ एउटा गेम खेलौँ। गेम पनि कस्तो भन्दाखेरि अब हामीले जुन प्रोग्राम गर्छौँ त्योसँग ठ्याक्क म्याच गर्ने खालको। सो गेम खेल्नको लागि मलाई यहाँनिर 3टा खाली ठाउँ छ। ओके, यो 3टा खाली ठाउँमा सपोज यहाँनिर एउटा मान्छे छ। यहाँनिर मान्छे भने ओके, यहाँनिर एउटा बुक 1 छ, यहाँनिर अर्को बुक 2 छ। ओके, सो मलाई चाहिँ अब यो बुकलाई यता र यो बुकलाई चाहिँ यता सार्न पर्यो। कसरी सार्ने? तर यसमा एउटा के रुल छ भन्दाखेरि हामीले यो दुईटै एकैचोटि चाहिँ सार्न मिल्दैन। एकचोटिमा एउटा मात्र सार्न मिल्छ। र यहाँ चाहिँ एउटा खाली ठाउँ पनि छ है। अलिकति दिमाग लगाउँ त ल, कसले चाँडो एन्सर भन्नु हुँदो रहेछ। सो हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि म यिनीहरू चाहिँ मेटिदिन्छु। हामीले अब सुरुमा के गर्न सक्छौँ भन्दाखेरि हाम्रो यो फर्स्ट बुक जुन छ नि हो, यो बुकलाई चाहिँ सुरुमा यता सारिदिने। यो बुकलाई यता सारिदिसकेपछि यो ठाउँ खाली भयो। अनि अब बल्ल यो B2 हाम्रो मतलब दोस्रो बुकलाई चाहिँ अब यता सारिदिने। अब त्यसपछि हाम्रो यो B1 त यता छ, B1 यता हुने भयो, B2 हाम्रो बुक 2 यता हुने भयो। अब यो ठाउँ मात्र भ्याकेन्ट छ, हो कि होइन? हो। अब चाहिँ बल्ल यो B1लाई चाहिँ यता सारिदिने। त्यस्तो गरिसकेपछि हाम्रो एन्सर भनेको के आउँछ त? बुक 2 अनि बुक 1 अनि यता खाली ठाउँ। सो हाम्रो यो गेम चाहिँ कम्प्लिट भयो। हामीले एउटा खाली ठाउँ युज गरेर यिनीहरू दुईटाको पोजिसन चेन्ज गरिदियौँ। ओके, सो यही खालको हामीले चाहिँ अब एउटा प्रोग्राम पनि गर्छौँ। ओके, तपाईँहरूले चाहिँ यो कपी पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा लोजिक पनि हो। प्रोग्रामिङ भनेको हामीले हाम्रो दिमागले चाहिँ कसरी चिजहरूलाई चाहिँ हाम्रो समस्याहरूलाई चाहिँ सल्भ गर्छौँ भन्ने तरिकाले पनि जान्न सकिन्छ। ओके, सो अब आएको हाम्रो प्रोग्राम कस्तो छ भन्दाखेरि यहाँनिर हेर्नु, राइट अ प्रोग्राम टु स्वैप 2 नम्बर। 2 नम्बरसम्म मात्र पढ्नु। अहिले यो युजिङ विथआउट भन्ने चाहिँ नपढ्नु। यो हामीले अहिले एकछिनमा पढ्छौँ। सुरुमा चाहिँ राइट अ प्रोग्राम टु स्वैप 2 नम्बर। हामीले यो सर्टकटमा राइट अ प्रोग्रामलाई चाहिँ WAP मात्र भनेर पनि पढ्छौँ। हामीले राइट अ प्रोग्राम टु स्वैप 2 नम्बर। ओके, अब म यसलाई हाम्रो क्युबेसिकमा गएर पेस्ट गर्छु। सबैभन्दा सुरुमा अघि गरेको प्रोग्रामलाई चाहिँ म सेभ गरिदिन्छु। program2.bash भनेर मैले सेभ गरिदिएँ। देन म नयाँ हाम्रो नयाँ फाइल बनाएँ। देन म चाहिँ यसलाई सुरुमै सेभ गरिदिन्छु है। अबदेखि हामीले सुरुमै सेभ गऱ्यो भने चाहिँ अझ राम्रो। program3.bash भनेर देन मैले यहाँ रेम भनेर चाहिँ हाम्रो रिमार्क भनेको हाम्रो प्रोग्रामको जस्ट मैले यहाँ कन्ट्रोल भी गरिदिँदाखेरि पनि हुन्छ, CTRL भी गरिदिँदाखेरि पनि यहाँ पेस्ट चाहिँ हुन्छ। ओके,
नाउ हाम्रो प्रोग्राम स्टार्ट गरौँ cls देन यहाँनिर इन भनेर लेखौँ यहाँनिर चाहिँ अब एउटा स्पेस दिउँ हामीले राम्रो तरिकाले गर्नको लागि त्यहाँदेखि अब स्वाप गर्न पर्यो हामीले स्वाप गर्दाखेरि चाहिँ युजरबाट इनपुट लिएर पनि गर्न सक्छौँ युजरबाट इनपुट नलिगिकन भेरिएबलमा भ्यालु हालेर पनि गर्न सक्छौँ मतलब इनिसियलाइज भन्छ त्यस्तोलाई हामीले इनिसियलाइज गरेर पनि गर्न सक्छौँ हामीले भेरिएबलको भ्यालु जस्तो इक्वल्स टु 5 भन्ने बित्तिकै चाहिँ यो इनिसियलाइज भन्छ ओके सो मैले यसलाई इनिसियलाइज गरेरै गरेँ जस्तो मैले ए को भ्यालु 5 दिएँ बी को भ्यालु चाहिँ 6 दिएँ ओके न अब चाहिँ मलाई एउटा अघि नै हाम्रो गेममा भएको जस्तो एउटा खाली ठाउँ चाहियो खाली ठाउँलाई चाहिँ मैले जुन भेरिएबल मान्न सक्छु सी भन्न पनि सक्छौँ तर मैले चाहिँ अब यसलाई टेम्पोररी तरिकाले मान्ने भएर टेम्प भनेर एउटा भेरिएबल बनाउँछु अब यो टेम्पलाई चाहिँ सुरुमा मैले त्यहाँ लेख्दिनँ सिधै अब हामीले के गरेको थियौँ अघि हाम्रो गेममा हामीले के गरेको थियौँ भन्दाखेरि यहाँनिर 3टा खाली ठाउँ छ भने सुरुमा हामीले यो बुक 1 बुक 2 थियो हामीले बुक 1 लाई सिधै यता लग्थ्यौँ हैन सुरुमा त्यसको मतलब हाम्रो यो टेम्प भन्ने स्पेस छ भने टेम्प इज इक्वल्स टु अब b1 हुने भयो टेम्पमा गएर b1 को भ्यालु बस्ने भयो ओके सो अब चाहिँ हामीले यहाँ त्यही गर्छौँ टेम्प भनेर टेम्प भनेर भने अब यो टेम्पमा गएर चाहिँ हाम्रो a को भ्यालु बस्ने भयो नाउ अब a को भ्यालु बसिसकेपछि अर्को स्टेपमा के थियो हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ अब यो गइसकेपछि अब हाम्रो यो b2 लाई चाहिँ हाम्रो बुक 2 लाई चाहिँ अब b1 मा लाग्नु पर्यो मतलब यो हाम्रो b2 भनेको के हो हाम्रो यहाँ b भनेर मानेको छ एन्ड यो ठाउँ भनेको चाहिँ a ओके सो हामीले यसको मिनिङ भनेको a इक्वल्स टु b किनभने a को स्पेस अब खाली भइसकेको छ a को भ्यालु अलरेडी यता गइसकेको छ नि त त्यो भएर चाहिँ अब हामीले खाली ठाउँमा लगाएर बल्ल राख्ने हो b मा a को भ्यालु लगाएर राख्यो भने त b मा त पहिल्यै b को भ्यालु छ त्यही भएर हामीले अब a को भ्यालु खाली भइसकेपछि a मा लगाएर b को भ्यालुलाई चाहिँ राख्दियौँ देन अब के बाँकी रह्यो त हाम्रो यहाँनिर फाइनल स्टेपमा अब फाइनल स्टेपमा बाँकी रह्यो हाम्रो यहाँ b2 छ यहाँनिर b1 छ देन यहाँ खाली ठाउँ छ सो अब चाहिँ यसलाई चाहिँ यता ल्याउने ओके त्यसलाई त्यता ल्याउने भनेपछि अब हामीले यहाँनिर b इक्वल्स टु अब चाहिँ a भनेर गर्नुपर्ने a को भ्यालु भनेको टेम्पमा गएर अघि बसेको छ ओके सो यस्तो गरिदिसकेपछि अब हामीले a को सुरुको भ्यालुलाई चाहिँ प्रिन्ट गरौँ है त ab को सुरुको भ्यालुलाई अनि ab को चेन्ज भइसकेको भ्यालुलाई सो मैले यहाँ के गर्छु भन्दाखेरि प्रिन्ट भ्यालु अफ a एन्ड b बिफोर स्वापिङ भनेर लेख्छु त्यसपछि म यहाँ सुरुमा a को भ्यालु राख्छु देन त्यसपछि यहाँनिर स्पेस दिन्छु हामीलाई अलिकति स्पेस पनि चाहियो नत्र a र b को भ्यालु एकै ठाउँमा टाँसेर आउँछ देन मैले यहाँ b भनेर राखेँ ओके नाउ अब हामीले अर्को लाइनमा चाहिँ आफ्टर स्वापिङ भनेर यहाँ प्रिन्ट गर्न सक्छौँ मैले यहाँनिर प्रिन्ट हामीले यहाँ यो स्पेस चाहिँ दिइराख्न पर्दैन हामीले स्पेस नराखिकन गर्दाखेरि नि हुन्छ तर अलिक क्लिन देखिन्छ भनेर चाहिँ मैले यहाँ स्पेस राखेको भ्यालु अफ a एन्ड b आफ्टर स्वापिङ भनेर ओके नाउ मैले यहाँ a अनि स्पेस दिएर b भनेर राख्छु अब हामीले यो प्रोग्रामलाई चाहिँ एकचोटि रन गरौँ यसको आउटपुट हेरौँ भने हेरौँ त अब यहाँ
भ्यालु अफ ए एन्ड बी बिफोर स्वापिङ। सुरुमा के थियो हाम्रो 5 र 6 थियो। अब चाहिँ के भयो, स्वाप गरिसकेपछि चाहिँ हाम्रो 6 र 5 भयो। सो यो चाहिँ एउटा सानो गेम पनि हो र यो चाहिँ प्रोग्रामको लोजिक पनि हो। ओके, हामीले यसरी चाहिँ प्रोग्राम गऱ्यौँ। अब यो तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। ओके, नाउ यहाँनिर हेर्नु, अब हामीले चाहिँ यहाँ युजिङ थर्ड भेरिएबल भनेको छ। यहाँ युजिङ विथआउट युजिङ थर्ड भेरिएबल। अब यहाँ थर्ड भेरिएबल भनेको चाहिँ हामीले जुन यहाँ टेम भनेर युज गऱ्यौँ नि हो, यसलाई चाहिँ थर्ड भेरिएबल भन्छ। त्यसको मतलब हामीले यहाँ खाली ठाउँ युज गरेर गऱ्यौँ, हामीले यो खाली ठाउँ अब युज नगरिकन गर्ने। ओके, सो खाली ठाउँ युज नगरिकन गर्नको लागि चाहिँ अब चाहिँ बल्ल अलिकति बढी दिमाग लगाउनु पर्ने हुन्छ, तर गाह्रो चाहिँ छैन, सिम्पल छ। सुरुमा चाहिँ म यसलाई सेभ गरिदिन्छु। हाम्रो यहाँनिर प्रोग्राम 4 भनेर म यहाँ सेभ गरिदिन्छु। ओके, म यो सबैलाई कपी गरेर एउटा नयाँ फाइलमा चाहिँ पेस्ट गरिदिन्छु। अब यसमा चाहिँ हामीले विथआउट युजिङ थर्ड भेरिएबल भनेर राख्छौँ। देन कन्ट्रोल एस गरिदिँदाखेरि पनि हुन्छ। सुरुमै हामीले सेभ गरिदिइहाल्ने। म यसलाई प्रोग्राम 5 डट ब्यास भनेर सेभ गर्छु। देन त्यसपछि अब हाम्रो यहाँनिर चाहिँ लोजिक अलिकति मात्र डिफ्रेन्ट हुन्छ। हामीले यहाँ थर्ड भेरिएबल युज गर्न नभए भइसकेपछि, जस्तो म यहाँ तपाईँहरूलाई चाहिँ एउटा सानो इक्जाम्पल नै दिएर देखाउँछु। ओके, जस्तो सपोज हाम्रो यहाँ 5 र 6 छ भने सुरुमा हाम्रो यहाँ 5 अनि 6 छ। अब यो 5 र 6 जोड्दाखेरि कति आउँछ? 5 र 6 जोड्दाखेरि 11 आउँछ। मैले यो माउसबाट लेखेछु, त्यही भएर अलिकति नराम्रो देखिन सक्छ ह्यान्डराइटिङ, बट बुझ्नु होला है। सो यहाँ 11 लेखेँ हाम्रो टोटल। अब यो टोटलबाट चाहिँ यिनीहरू दुइटै माइनस गरिदियो भने त आइहाल्छ। जस्तो यहाँ 11 माइनस सुरुको हाम्रो यो ए भनेर मानौँ, 11 माइनस 5 भन्यो भने कति आयो? 6 आयो। अब फेरि मैले यही 11बाटै यहाँनिर 11 माइनस 6 गऱ्यौँ भने 5 आउँछ नि होइन। हामीले टोटलबाट अनि एक एकवटा नम्बर यसरी घटाउन खोज्यो भने दुइटै नम्बर आइदिन्छ, हो कि होइन? हो। अब चाहिँ हामीले यही लोजिकलाई चाहिँ हाम्रो यो प्रोग्राममा चाहिँ इम्प्लिमेन्ट गर्छौँ। अब हामीले हाम्रो यहाँ प्रोग्राममा कसरी इम्प्लिमेन्ट गर्छौँ यहाँ हेर्नु। जसले चाहिँ त्यो अघि मैले भर्खर सिकाएको हाम्रो यो लोजिक बुझ्यौँ भयो भने चाहिँ ट्राई गर्न सक्नुहुन्छ, नत्र म यहाँ देखाउँछु। त्यो भनेको चाहिँ अब एमा लगेर चाहिँ हामीले सी भन्ने एउटा छुट्टै भेरिएबल बनाउन मिल्थ्यो, तर हाम्रो प्रोग्रामले नै हामीलाई भनेको छ थर्ड भेरिएबल युज गर्न पाइनँ। त्यही भएर चाहिँ एमै मैले ए प्लस बी भनेर पनि यसरी राख्दिन पनि मिल्छ। एमै ए को भ्यालु चाहिँ अब चेन्ज भएर यो 5 नभएर अब 5 प्लस 6 भनेर 11 भएर आइदिन्छ। देन अब मैले यो एबाटै 5 लाई घटाइदिउँ, ए माइनस अब ए को अपडेटेड भ्यालु भनेको चाहिँ ए को चेन्ज भएको भ्यालु भनेको एबाट हामीले बी लाई घटाइदिउँ। ओके, देन हाम्रो बी भनेको अब ए माइनस ए। ओके, ओके, नाउ अब चाहिँ हाम्रो अर्को लोजिकमा जाउँ। यही प्रोग्राममै पनि अब जो चाहिँ म्याथमा जान्ने हुनुहुन्छ, कोही कोही चाहिँ अब नजान्ने पनि हुन सक्नुहुन्छ। म पनि जान्ने चाहिँ थिएन है भन्नै पर्दा।
सो जसले चाहिँ अलिकति म्याथमा दिमाग लाउन सक्नुहुन्छ उहाँहरूले चाहिँ यही प्रोग्रामलाई अझ अलिकति फरक तरिकाले मल्टिप्लिकेसन र डिभिजन गरेर कसरी गर्न सक्छ यसरी सोच्नु त। हामीले यसलाई चाहिँ यसरी पनि गर्न मिल्छ। जस्तो मैले सपोज यहाँनिर ए मल्टिप्लाई बाई बी गर्न सक्छु, देन यसपछि हामीले यहाँ ए डिभाइड बाई बी र ए डिभाइड बाई यसरी यहाँ बी गर्दाखेरि पनि यो प्रोग्राम चाहिँ मिलेको हुन्छ। एक्चुअली कसरी पनि हामीले यहाँ हेरौँ। सपोज ए इन्टु बी 5 6 जा 5 इन्टु 6 गऱ्यौँ कति आउँछ 30 आयो। अब यो 30 यसको भ्यालु भनेको चाहिँ 30 भयो है। अब हाम्रो यहाँ ए को भ्यालु 30 छ। अब यहाँ बी इक्वल्स टु ए डिभाइड बाई बी। यसको भनेको कस्तो भन्दाखेरि ए लाई बी ले डिभाइड गरेर अब 50 सरी हाम्रो 30 इज डिभाइडेड बाई अब बी भनेको 6 छ। यो गर्दा कति आउँछ एन्सर 5। बी को भ्यालु 5 भयो। ओके देन अब ए मा आयो उदाखेरि ए को भ्यालु त चेन्ज भएन 30 नै छ। 30 डिभाइड बाई 6 गऱ्यौँ सरी हाम्रो यहाँ 30 डिभाइड बाई 5 गऱ्यो किनभने बी को भ्यालु त चेन्ज भयो नि त 5 भनेर, देन एन्सर 6 आउँछ। सो यो प्रोग्राम चाहिँ यसरी चलेको छ यो लोजिक। ओके तपाईहरुले यो चाहिँ कपी गर्न सक्नुहुन्छ। सुरुमा लजिक भिडियो पज गरेर देन यो पनि कपी गर्न सक्नुहुन्छ। ओके म यो क्लियर गर्छु। देन हाम्रो अर्को प्रोग्रामतिर जाम। अब यिनीहरू भनेको चाहिँ अलिकति बेसिक थियो, सजिलो थियो। अब अलिकति बिस्तारै बिस्तारै हल्का गाह्रो है, धेरै गाह्रो हैन, अलिकति मात्र। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले यो चाहिँ डिभिजन जस्तै देखिन्छ बट यो डिभिजन चाहिँ हैन। यसले के गर्छ यहाँ हेर्न सक्नुहुन्छ। हामीले सबै यहाँनिर 7 र 2 इनपुट गर्यौं भने चाहिँ यस्तोले चाहिँ यहाँनिर 3 दिन्छ। यसको मिनिङ चाहिँ के भन्दाखेरि यस्तै चाहिँ रिजल्टलाई चाहिँ होल नम्बरमा चेन्ज गरिदिन्छ भन्न खोजेको। जस्तो यसको पछाडि चाहिँ डेसिमल समथिङ हुन पर्थ्यो भने अब चाहिँ यसलाई डाइरेक्ट 3 मात्र राउन्ड अफ गरेर भनौँ न, हामीले क्याल्कुलेटरमा राउन्ड अफ गर्छौँ वा फिक्स 0 मै राखिदिन्छौँ नि, हो त्यस्तै गरेर चाहिँ यहाँ प्रिन्ट भएको हुन्छ। यसको पनि एउटा डेमो अहिले हामीले देखाउँछु, म देखाउँछु। देन अब चाहिँ हामीले यहाँ पावर राख्न पर्यो। जस्तो मलाई 2 को पावर 3, 3 को पावर 9 त्यसरी गर्न ओर्न पर्यो भने चाहिँ हामीले सिम्पली यहाँनिर एउटा अपरेटर छ यस्तो एरोवाला, हामीले यो अपरेटर युज गर्न सक्छौँ। यो चाहिँ किबोर्डमा चाहिँ 6 लेखेकोमा हुन्छ, माथिको रोमा जुन 6 हुन्छ नि F1 F2 हो त्यो मुनि भएको 6 मा शिफ्ट 6 थिच्यो भने यस्तो सिम्बल आउँछ। यसले चाहिँ हामीलाई पावर दिन्छ। यसको मिनिङ जस्तो हामीले यहाँ 3 इन्टु 3 इन्टु 3 इन्टु 3 यत्रो लेखिरहन पर्दैन, जस्ट 3 अनि यसको पावरमा यसरी 4 लेखिदिसकेपछि यहाँनिर एन्सर दिन्छ। र यसले चाहिँ यस्तो यो फ्र्याक्सनमा भएको यो डेसिमलमा भएकोलाई पनि पावर गर्दाखेरि चाहिँ एन्सर यसरी दिन्छ। ओके र अर्को छ स्क्वायर रुट भनेर, SQR भनेर छ। यो चाहिँ क्यापिटलमा लेख्न पर्ने हुन्छ र स्मलमा लेख्यो भने पनि फरक पर्दैन। क्युबेसीको इन्टरप्रेटरले चाहिँ हामीले इन्टरलाइन थिच्ने बित्तिकै यसलाई क्यापिटल बनाइदिइहाल्छ। जसरी चाहिँ हामीले इनपुट प्रिन्ट अटोमेटिकली क्यापिटलमा गएको हुन्छ त्यसरी नै। अब सपोज फर इक्जाम्पल मैले यहाँ SQRT 9 गरेर अब यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ जस्तो सपोज हामीले 16 को रुट थाहा हुनु पर्यो। ओके त्यसको लागि जस्तो अब 2 ले 8 जा 2 ले 4 जा 2 ले 2 जा गरिदिँदाखेरि अब यिनीहरू दुईटा कमन भयो, यिनीहरू दुईटा कमन भयो, त्यसरी 2 इन्टु 2 भयो। देन एन्सर भनेको 4 चाहिँ 16 को स्क्वायर रुट। ओके हामीले त्यही तरिकाले नै यो प्रोग्राम चाहिँ चलेको हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बिकज 3 को पावर 2 भनेको 9 हो, त्यही भएर चाहिँ यहाँनिर स्क्वायर रुट आयो। ओके अर्को चाहिँ मोड भनेर छ। मोड भनेको चाहिँ मोड्युलस भन्ने हुन्छ। हामीले जस्तो डिभाइड गर्दाखेरि
ओके, जस्तो म यहाँ 16 लाई फुल एन्ड अफ 2 ले गरौँ। 16 लाई सुरुमा 8 जा 16 भइदिन्छ, यहाँनिर 0 हुन्छ। यो भने डिभिजर भयो, यो भने क्वोसिएन्ट भयो, र यो भनेको चाहिँ रिमाइन्डर भयो नि हो। अब हाम्रो यो मोडले चाहिँ यो 0 लाई चाहिँ आउटपुटमा दिन्छ। त्यसरी नै जस्तो अब सपोज हामीले यहाँनिर 17 यसरी डिभाइड बाई 2 गर्यो भने 8 जा 16 त हो, तर रिमाइन्डरमा 1 आउँछ नि हो। अब यो 1 लाई चाहिँ प्रिन्ट गरिदिन्छ क्या हाम्रो यो मोड फङ्सनले। ओके, सो यो प्रोग्राम पनि अब हामीले गरौँ। अब हामीले सुरुमा चाहिँ यो अपरेटरको युज गर्छ हाम्रो। ओके, सो म यो प्रोग्रामलाई सेभ गरिसकेँ। म एउटा न्यू फाइलमा चाहिँ जस्ट cls लेखेर इन लेख्छु। ओके, अब म यसमा चाहिँ जस्ट युजरबाट चाहिँ इनपुटको लागि input इनपुट इन्टर जस्ट म इन्टर फर्स्ट नम्बर भनेर भन्छु। ओके, इन्टर फर्स्ट नम्बर, म यसलाई चाहिँ ए भनेर स्ट्रिङ होइन इन्टिजर भनेर मान्छु। देन इनपुट इन्टर सेकेन्ड नम्बर भनेर। तपाईहरुले चाहिँ के अरे मैले यो नलेख्नु, यो इनपुट लिँदाखेरि भन्छु नि एकछिन है। हामीले यहाँनिर यस्तो यो सेमिकलन गर्ने बित्तिकै चाहिँ यहाँ केही पनि लेखेन भने इरर दिइहाल्छ। यस्तै रातो लाइन भनेर इन्टरप्रेटर भनेको चाहिँ यही हो। एक लाइनबाट मुनि जाने वा तल जाने बित्तिकै इरर देखाइदिइहाल्छ त्यो लाइनमा। जस्तो मैले यहाँ यो बी भनेर माने। अब मैले यहाँ यसलाई स्ट्रिङ भनेर माने भने यिनीहरू दुईटाको आउटपुट के आउँछ यहाँ हेर्नु त। प्रिन्ट भनेर मैले यहाँनिर $a प्लस बी भनेर दिएँ भने हेर्नु त यहाँ इरर आइदिन्छ कि यस्तो गर्नै मिल्दैन भनेर। अब जस्तो मैले यहाँनिर सपोज यसलाई पनि मैले $b भनेर माने भने पनि $, ओके। यो अब मैले हेर्नु है त यहाँनिर रन गर्छु, यसले के आउटपुट दिन्छ हेर्नु। मैले यहाँ नम्बर टाइप गर्न त मिल्छ, त मैले यहाँ 5 र 5 गरेँ भने यसले 5 5 दिने भयो। यहाँ हेर्न सक्नुहुन्छ। यसले चाहिँ अब सम चाहिँ गर्दिन्न, किनभने स्ट्रिङलाई प्लस गर्ने भनेको स्ट्रिङलाई जोडेर देखाइदिने हो। यो भनेको चाहिँ हामीले दुईटा साथीको नाम लेखेर दुईटा साथीको नामलाई जोड्यो भने एउटै देखिने हो नि हो, त्यस्तै तरिकाले देखाएको। ओके, सो हामीले यसलाई चाहिँ कट गरिदिउँ। देन अब मैले चाहिँ यो प्रिन्ट गरेर अघिको आइएनटी यहाँ सरी यहाँ टी छुट्यो यो ए। अब यसलाई चाहिँ ब्याक स्ल्यास हुन्छ, डिभाइडको लागि चाहिँ फरवर्ड स्ल्यास हुन्छ। डिभाइडको लागि युज हुने भनेको यस्तो खालको हो, तर अहिले हामीले गरेको भनेको चाहिँ यस्तो खालको हो। ओके, यसमा चाहिँ कन्फ्युज नहौँ। देन अब यसलाई चाहिँ एकचोटि रन गरौँ अनि यसको आउटपुट हेरौँ। अब मैले यहाँ इन्टिजर भनेर हाम्रो मतलब नम्बर भ्यालु भनेर दिन लाएँ। मैले यहाँनिर ए टाइप गर्न बी टाइप गर्न अरू क्यारेक्टर टाइप गर्नै मिल्दैन क्या। हाम्रो स्ट्रिङमा चाहिँ सबै अल्फान्युमेरिक क्यारेक्टर पर्ने भयो, त्यही भएर मिल्यो। तर मैले यहाँ नम्बर भनेर राखिसकेपछि चाहिँ मैले यहाँ ABCDEFGH डट यो अरू केही राख्नै मिल्दैन, जस्ट मैले यसमा नम्बर मात्र टाइप गर्न मिल्छ। सो म यहाँनिर जस्तो 9 देन 3 यसरी गऱ्यो भने चाहिँ हाम्रो यहाँ 3 चाहिँ एन्सर हुन्छ। ओके, अब यसलाई अझ अलिकति
कन्फ्युजन नहोस् भनेर म यसलाई डेसिमलकोमा गरिदिन्छु, देन तपाईँहरूले बुझ्नुहुन्छ। जस्तो 5 लाई 2 ले डिभाइड गर्यो भने त 2.5 आउनुपर्ने हो होइन र, बट यसले चाहिँ यहाँ 2 दियो। यो भनेको राउन्ड अफ गरेर यसरी तपाईँहरूले यो प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ। नाउ म यो आउटपुट स्क्रिनलाई क्लोज गरिदिन्छु। अब हाम्रो अर्को यो यस्तो एरोवाला चाहिँ हामीले गरौँ है त, यसलाई पावर भनेर भनौँ, हामीले यो पावरवाला गरौँ। पावरवाला अब चाहिँ हामीले यहाँ हाम्रो यहाँ सेकेन्ड नम्बर भनेर लेख्न लागेको रहेछ, यहाँ एफ भएको रहेछ। म यसलाई सरी एसएसयुएनडी भयो। सो म चाहिँ यो रन गरेर देखाउँछु। हामीले यहाँनिर द रिजल्ट इज भनेर पनि गर्न सकिन्छ, बट मैले चाहिँ जस्ट यत्तिकै एन्सर पनि प्रिन्ट गरिदिएको। ओके, जस्तो सपोज मैले यहाँ 5 को स्क्वायर भनेको 25 यस्तै चाहिँ आएको हो। ओके, यो प्रोग्रामले कपी गर्न सक्नुहुन्छ। नाउ हाम्रो अर्को फङ्सन भनेको चाहिँ हाम्रो अर्को म्याथ अपरेटर भनेको चाहिँ एसक्युआर भनेर छ। ओके, यो पनि सजिलो छ। यो एसक्युआर भन्ने बित्तिकै अलिकति कन्फ्युजन त्यस्तो मान्नु पर्दैन। जस्तो मैले यसको लागि चाहिँ इन्टर अ नम्बर भनेर मात्र एउटा नम्बर मात्र लेख्छु। इन्टर अ नम्बर भनेर देन यसको भ्यालु चाहिँ अब मैले अर्को भेरिएबलमा एसाइन गरिदिएँ। एसाइन नगरिदिन पनि मिल्छ, तर एसाइन गरेर गर्दाखेरि चाहिँ अझ सजिलो हुन्छ। सो मैले यहाँ एसक्युआर भनेर गरेँ। एन्ड मैले यो भित्र चाहिँ अब हाम्रो यस्तो यो हरेक फङ्सनको भित्र चाहिँ हामीले यो ब्राकेटभित्र राख्नेलाई चाहिँ आर्गुमेन्ट भन्छ क्या। सो यो स्क्वायर भन्ने भित्र चाहिँ मैले आर्गुमेन्ट भनेर राखेँ। यसलाई प्यारामिटर नि भन्ने मिल्छ। सो मैले चाहिँ यसलाई ए भनेर राखेँ। हाम्रो एलाई चाहिँ यो एसक्युआर फङ्सनभित्र दिएँ। ओके, जस्ट हाम्रो जस्तो बडीले पनि हाम्रो बडीलाई खाना दिइसकेपछि यसले इनर्जीमा आउटपुट दिने, सरी आउटपुटमा इनर्जी दिने हो कि होइन। त्यसरी नै हाम्रो यो सी भन्ने भेरिएबलमा हामीले एसक्युआर भन्ने फङ्सनमा चाहिँ ए भन्ने भेरिएबललाई चाहिँ इनपुट दियौँ। अब यसको आउटपुट भनेको चाहिँ हाम्रो सी भन्ने भेरिएबलमा स्टोर भएर बसेको हुन्छ र हामीले त्यसलाई चाहिँ प्रिन्ट गर्छौँ। यहाँनिर प्रिन्ट सी भनेर हुन्छ। ओके, मैले यहाँ प्रिन्ट सी भनेर प्रिन्ट गरेँ। त्यहाँ अब यसलाई मैले एकचोटि रन गर्छु। ओके, हल्का टाइम लाग्न सक्छ यस्तो यो आउनलाई। ओके, सो अब यहाँनिर चाहिँ मैले स्क्वायर अफ 9 हान्यो भने 3 दियो। हामीले यहाँनिर डेसिमल नम्बर पनि हान्न सक्छौँ, डेसिमल नम्बर आउटपुट हुने खालको। सपोज मैले यहाँनिर 9.6 हान्यो भने यहाँनिर यसरी दिन्छ भने यो प्रोग्राम चाहिँ अब कपी गर्न सक्नुहुन्छ। नाउ हाम्रो अर्को फङ्सन भनेको चाहिँ मोड रहेको छ। म मोडलाई पनि यहीँबाट गरिदिन्छु। इनपुट इन्टर नम्बर भनेर यसलाई चाहिँ मैले बी भनेर मान्छु। देन सेकेन्ड नम्बर भनेर देन अब चाहिँ मैले यिनीहरूको मोड अपरेसनको लागि चाहिँ डाइरेक्ट गरिदिन्छु। ओके, एउटा कुनै पनि भेरिएबल नराखिकन। अघि चाहिँ हामीले सी भनेर राखेको थियौँ, बट अब चाहिँ म यहाँ ए अनि मोड बी भनेर लेख्छु। यो मोडलाई हामीले क्यापिटल लेखे नि हुन्छ, नत्र यस्तो स्मल लेख्यौँ भने चाहिँ आफै इन्टर गर्ने बित्तिकै क्यापिटलमा भइदिइहाल्छ। क्युबेसिकको फाइदै यही छ क्या, अटोमेटिकली क्यापिटलमा भइदिन्छ।
अघि अनि हामीले मोडको के भनेको थियो, अहिले चाहिँ रिमाइन्डर दिन्छ। सो मैले यहाँ 7 लाई 2 ले डिभाइड गर्न खोजेँ भने रिमाइन्डर 1 आउँछ र हामीलाई यहाँ रिमाइन्डर 1 दियो। यो प्रोग्राम नि कपी गर्न सक्नुहुन्छ। ओके, नाउ अब चाहिँ अलिकति अगाडि बढ्दाखेरि यहाँनिर हेर्दै जाउँ त। हाम्रो यहाँनिर अलिकति क्वेसनहरू छ, बट त्योभन्दा अगाडि चाहिँ मैले अघि नै तपाईँहरूलाई जुन त्यो स्वाप सिकाएको थिएँ नि, अब त्यसको एउटा सिक्रेट भनिदिन्छु। हाम्रो यो क्युबेसिकमा अलरेडी यो फङ्सन चाहिँ छ, यो फङ्सन पनि छ। हामीले यसलाई कसरी युज गर्न सक्छौँ यहाँ हेरौँ। जस्तो मैले यहाँनिर प्रिन्ट नम्बर बिफोर स्वापिङ भनेर लेखेँ। यसरी मैले यो इन्भर्टेड कमाभित्र चाहिँ जे लेखे पनि प्रोग्रामलाई असर पर्दैन, त्यही भएर मैले यहाँ सेमिकलन पनि लेखेको छु है। तपाईँहरूले चाहिँ कन्फ्युज नहुनुहोस्। मैले यहाँ ए देन यहाँ एउटा स्पेस दिएर बीलाई प्रिन्ट गरेँ। देन अब यहाँनिर एसडब्लुएपी स्वाप भनेर छ। स्वापमा चाहिँ अब मैले हाम्रो फर्स्ट भ्यालु राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ ए कमा बी भनेर राखेँ भने अब यिनीहरू चाहिँ आफै स्वाप भइदिन्छ। जस्ट मैले अब यिनीहरूलाई प्रिन्ट भनेर नम्बर आफ्टर स्वाप भनेर यस्तै लेख्न मिल्छ। ओके, अलिकति फास्ट टाइप गरेँ होला, मैले बिस्तारै टाइप गर्न ट्राई गर्छु, तपाईँहरूलाई पनि अलि सजिलो हुन्छ होला बुझ्न। ओके, नाउ यसलाई रन गरौँ। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ। सो अब मैले यहाँ 6 and 5 इन्टर गरेँ भने हाम्रो 5 र 6 स्वाप भएर आएको छ। यो प्रोग्राम पनि तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। ओके, नाउ अब आजको हाम्रो अर्को प्रोग्राम रहेको छ राइट अ प्रोग्राम टु रिड 2 नम्बर्स। हामीले यहाँ रिड र इनपुट भन्छौँ, दुइटै एउटै हो। राइट अ प्रोग्राम टु इनपुट 2 नम्बर फ्रम द युजर, डिभाइड देम एन्ड प्रिन्ट द होल नम्बर। यो हामीले गरिसक्यौँ। हाम्रो अघि यो फङ्सनले ब्याकस्ल्यास फर अपरेटरले। अर्को क्वेसन छ राइट अ प्रोग्राम टु रिड अ नम्बर फ्रम द युजर एन्ड प्रिन्ट इट स्क्वायर। यो पनि गरिएको सकेको छौँ। हामीले यो कुन चाहिँ फङ्सनले गऱ्यौँ, एसक्युआर। ओके, अर्को प्रोग्राम भनेको छ राइट अ, हजुर यो त गरिसक्यौँ। होइन, हामीले स्क्वायर चाहिँ यो पावर फङ्सनले गऱ्यौँ। स्क्वायर फङ्सन एसक्युआरले चाहिँ हामीले स्क्वायर रुट गऱ्यौँ, हाम्रो 6 नम्बरको क्वेसन। देन अर्को प्रोग्राम छ राइट अ प्रोग्राम टु डिभाइड 2 नम्बर्स एन्ड प्रिन्ट द रिमाइन्डर। यो हामीले मोडबाट गऱ्यौँ। नाउ अब चाहिँ बल्ल अलिकति अब रियल वर्ल्ड हाम्रो इक्जाममा पनि आइरहने खालको क्वेसनहरूमा जाउँ है त। हाम्रो इक्जाममा चाहिँ आएको गरेको हुन्छ, म्याथको क्वेसनमा पनि आएको हुन्छ, कम्प्युटरको क्वेसनमा पनि आएको हुन्छ। राइट अ प्रोग्राम टु आस्क लेन्थ, ब्रेड एन्ड प्रिन्ट द पेरिमिटर अफ अ रेक्ट्याङ्गल। रेक्ट्याङ्गलको पेरिमिटर निकाल्ने फर्मुला के हो रे? मलाई थाहा छ, तपाईँहरूले नि भन्नु न। सो रेक्ट्याङ्गलको पेरिमिटर निकाल्ने फर्मुला भनेको 2l प्लस b, राइट। तर हामीले क्युबेसिकमा चाहिँ यसरी लेखेर चाहिँ हुँदैन। हाम्रो यो जस्तै यो ब्राकेट बाहिरको यो 2 मात्र दियो भने चाहिँ यहाँ इरर आइदिन्छ। सो यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ 2 इन्टु मतलब हाम्रो एस्ट्रिक बल्ल यल प्लस बी। ओके, सो यसरी चाहिँ हामीले क्युबेसिकमा गर्नुपर्छ र अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा पनि, किनभने हामीले पो बुझ्छौँ त यस्तो यो 2l प्लस बी भन्ने बित्तिकै कम्प्युटरले त बुझ्दैन, यहाँ बिचमा मल्टिप्लाई पनि छ है भनेर हामीले कम्प्युटरलाई इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ। त्यही भएर नाउ मैले यहाँनिर जस्तो यसैलाई चेन्ज गरेर इन्टर लेन्थ अफ
लेन्थ अफ रेक्ट्याङ्गल भने, देन त्यसपछि मैले यहाँनिर ब्रेथ अफ रेक्ट्याङ्गल भने, बी भनेर माने। नाउ अब जस्ट मैले यहाँनिर चाहिँ फर्मुला लगाइदिने मात्र। फर्मुलालाई हामीले अर्को थर्ड भेरिएबलमा पनि राख्न मिल्छ, अघि नै हामीले गरे यसरी। अलिकति यहाँ म्याग्निफायर पनि युज गरौँ जुम गर्नलाई। ओके, मैले अब यहाँनिर चाहिँ एरिया भन्दा नि हाम्रो पेरिमिटर भनेको थियो, पेरिमिटर वा मैले जसलाई पी भनेर पनि मान्न सकिन्छ। पेरिमिटर इक्वल्स टु 2 इन्टु एल प्लस बी। ओके, मैले यहाँ इन्टर गर्ने बित्तिकै यस्तरी आयो। अब मैले हेर्नुहोस् यहाँनिर यो एस्ट्रिक राखिनँ भने यहाँनिर एरर देखाइदिइहाल्छ, किनभने इन्टरप्रेटर वा कम्पाइलरहरूमा चाहिँ त्यो चाहिँ राखिएको हुँदैन। हामीले ह्युमन फर्मेटमा पो बुझ्छौँ त, कम्प्युटरलाई नि राम्रोसँग बुझाउनु पर्छ, त्यो भएर यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। न हामीले यहाँनिर अब प्रोग्रामको रिमार्क पनि लेख्न सक्छौँ। तपाईँहरूले चाहिँ लेख्नु होला कुन प्रोग्राम के को लागि गरेको भनेर। मैले जस्ट यसलाई सेभ गर्दै प्रोग्राम 6 भनेर, नाउ मैले यसलाई चाहिँ अब रन गर्छु है त। रन हल्का टाइम लाग्यो। ओके, इन्टर द लेन्थ भने अब जस्तो लेन्थ 9 छ, ब्रेथ भनेको 2.5 छ भने रेक्ट्याङ्गलको, यसको पेरिमिटर। ओके, सरी हाम्रो यहाँनिर मैले यो चेन्ज चाहिँ गर्न बिर्सेको रहेछु, हाम्रो यो लास्ट लाइन चाहिँ। ओके, हामीले यहाँनिर चाहिँ पेरिमिटर भनेर प्रिन्ट गर्नु पर्यो, पेरिमिटर अफ रेक्ट्याङ्गल इज भनेर मैले यहाँ पी भनेर राख्दै एन्ड कन्ट्रोल एस प्रेस गरेँ सेभ गर्नको लागि। यहाँनिर अब देख्न सक्नुहुन्छ, जस्तो मैले यहाँ 9 टाइप गरेँ, देन 2.5 अघिकै, एन्ड हाम्रो यहाँ पेरिमिटर अफ रेक्ट्याङ्गल आउटपुटमा आइसकेको छ। यो प्रोग्राम नै कपी गर्न सक्नुहुन्छ तपाईँहरूले। न अर्को प्रोग्राम चाहिँ के छ भन्दाखेरि, यो चाहिँ धेरै यसो अलिकति 6-7हरूमा चाहिँ नभएर 8-9मा हुन्छ। त्यही भएर चाहिँ यदि 6-7हरूको भाइ बहिनीहरूले चाहिँ हेर्नु भएको छ भने धेरै राम्रो, तपाईँहरूले यस्तो यो अहिलेदेखि हल्का ट्राई गर्नुभयो भने पछि गएर सजिलो हुन्छ। जस्तो यो सर्कलको चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ यो 2πr भन्ने हुन्छ। अब यो पाई कहाँबाट आयो भनेर चाहिँ त्यस्तो नसोच्नु होला। पाईको भ्यालु भनेको 3.14 भनेर हुन्छ। पाई इज इक्वल्स टु 3.14 समथिङ हुन्छ, तर हामीले चाहिँ यसलाई गर्दाखेरि चाहिँ 3.14 नै भनेर गर्छौँ धेरै ठाउँमा। ओके, सो त्यही अनुसार चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा प्रोग्राम गर्छौँ जसमा चाहिँ सर्कलको सङ्गमफेरेन्स हामीले क्यालकुलेट गर्छौँ। ओके, पेरिमिटर भनेको जसरी नै, पेरिमिटर भनेको सपोज यो एउटा रेक्ट्याङ्गल भयो, रेक्ट्याङ्गलको यो यल भयो एन्ड यो ब्रेथ भयो। सो पेरिमिटर भनेको चाहिँ हामीले यो यल र बी यो दुईटै ठाउँमा छ नि, यो यल र यो बी चाहिँ हामीले जोड्ने यो पेरिमिटर भनेको। त्यसलाई चाहिँ हामीले यल प्लस बी गर्नुको ठाउँमा सजिलोको लागि 2ले मल्टिप्लाई गरिदिने, दुईटै जोड्ने अनि 2ले मल्टिप्लाई गरिदिने, यस्तो गरेको हो। यो चाहिँ फर्मुला हो। अब सर्कल भनेको चाहिँ जसले चाहिँ अहिलेसम्म पढ्नु भयो होइन, जस्तो सपोज यो एउटा सर्कल भयो भने, सर्कल चाहिँ अब राम्रो बनाएको छैन होइन, बट यो सर्कल भयो भने चाहिँ यहाँनिर एउटा यो सर्कलको सेन्टरबाट हाम्रो यो सर्कलको ठ्याक्क यो बाहिरको आउटर लाइनसम्मको जुन यो यति भाग हुन्छ, यतिलाई चाहिँ हामीले रेडियस भन्छ।
यो रेडियस सर्कलको सबै ठाउँमा एउटै हुन्छ, यहाँबाट गरे पनि एउटै हुन्छ, यहाँबाट गरे पनि एउटै हुन्छ, यहाँबाट गरे पनि एउटै हुन्छ रेडियस। सो अब यो सर्कमफेरेन्स भनेको के भन्दाखेरि जसरी रेक्टेङ्गलको यति यो पुरै एरिया क्यालकुलेट गरेको हुन्छ, एरिया भन्दा पनि हामीले पुरै लेन्थ जसरी क्यालकुलेट गरेको हुन्छ, सर्कमफेरेन्स भनेको पनि त्यसरी नै हाम्रो यो सर्कलमा जुन यो बाहिरको सबै छ नि, हाम्रो यो सर्कलमा सबै जुन यो बाहिर यति भाग छ नि, हो यतिको चाहिँ हामीले लेन्थ क्यालकुलेट गर्ने हो। त्यसको लागि चाहिँ फर्मुला भनेको 2πr। ओके, सो 2 इन्टु पाई भनेको 3.14 इन्टु आर भनेको चाहिँ हाम्रो रेडियस अफ सर्कल, र रेडियस भनेको त यो मैले बुझाइहालेँ। ओके, सो हामीले चाहिँ अब यो प्रोग्राम गरौँ। यो प्रोग्रामको लागि मैले रिमार्कमा को लागि यहाँ कपी गरेँ, देन न्यू फाइल बनाएँ, देन न्यू फाइललाई म पहिल्यै सेभ गरिदिइहाल्छु सजिलोको लागि। ओके, नाउ प्रोग्राम 7 भनेर मैले यसलाई सेभ गर्छु। म यहाँ म्याग्निफायर पनि अहिले नै राखिदिइहाल्छु, सजिलो हुन्छ तपाईँहरूलाई। देन जस्ट मैले यहाँनिर रेम भनेर कन्ट्रोल भी मात्र गरिदिन्छु, अनि यहाँ सेभ हुन्छ। जस्ट मैले यहाँ प्रिन्ट इट भनेर भन्ने, यो 9लाई चाहिँ 9 नै रहन दिउँ, हाम्रो पहिलो 9 नम्बरको प्रोग्राम भनेर बुझ्न सजिलो हुन्छ। देन हाम्रो अब प्रोग्राम लेख्न थालौँ। जस्ट मैले यहाँ इन भने, अब हामीले युजरबाट चाहिँ इनपुट इन्टर रेडियस अफ सर्कल भनेर आर भनेर माने मैले रेडियसलाई। देन अब हामीले रेडियस माग्ने बित्तिकै सिधै हाम्रो सर्कमफेरेन्स भनेर मैले यहाँ सी भनेर राख्न सक्छु। एन्ड हामीले पहिल्यै चाहिँ यस्तो यो प्रोग्राम लेख्नुभन्दा अगाडि नै हामीले यहाँनिर पाई भनेर यसरी, अब यहाँ पाईको भ्यालु 3.14 भनेर नि पहिल्यै राख्न सक्छौँ। ओके, हामीलाई सजिलो हुन्छ नि त, त्यही भएर। अनि मैले यहाँ सर्कमफेरेन्स इक्वल्स टु 2 इन्टु अब पाईको भ्यालु राख्दिउँ पाई भनेर इन्टु आर। नाउ जस्ट मैले यहाँनिर प्रिन्ट गर्न सक्छु सर्कमफेरेन्स अफ सर्कल इज भनेर सी भनिदिउँ। नाउ अब चाहिँ हामीले यसलाई कन्ट्रोल यास गरौँ। देन अब तपाईँहरूलाई चाहिँ यो प्रोग्राम रन गराउन चाहिँ अर्को एउटा सर्टकट की पनि छ, हामीले यहाँ रनमा गएर हेर्न सक्छौँ, यहाँ F5 भनेर। सो मैले यहाँ F5 प्रेस गर्छु। ओके, जस्तो मेरो सर्कलको रेडियस चाहिँ मैले बनाउने यदि सर्कलको रेडियस 5.6 छ भने हाम्रो सर्कमफेरेन्स अफ सर्कल भनेको 35.168 हुने रहेछ। ओके, यो प्रोग्राम नि कपी गर्न सक्नुहुन्छ। अब अर्को प्रोग्राममा जाउँ। अर्को प्रोग्रामले चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि राइट अ प्रोग्राम टु आस्क मार्क्स अफ 5 सब्जेक्ट्स एन्ड क्यालकुलेट टोटल एन्ड एभरेज मार्क भनेछ। अब हामीले चाहिँ एउटा युजरलाई चाहिँ 5 वटा सब्जेक्टको मार्क्स इनपुट लिने, देन तिनीहरूको टोटल क्यालकुलेट गर्ने, अनि तिनीहरूको एभरेज क्यालकुलेट गर्ने। यो चाहिँ हामीले 4 क्लासदेखि नै पढेको हुन्छ, त्यही भएर सायद यो सबैले गर्न सक्नुहुन्छ जस्तो लाग्छ, बट म यो गरेर पनि देखाउँछु। ओके, म यसको लागि चाहिँ हाम्रो यहाँ न्यू प्रोग्राममा जान्छु। अझै कति धेरै प्रोग्राम गऱ्यौँ है, अझ गर्ने बाँकी छ, चिन्ता गर्नु पर्दैन। धेरै प्रोग्राम गरेर केही पनि बिग्रिँदैन। ओके, सो म यसलाई जस्ट कपी गर्छु हाम्रो रिमार्कको लागि REM भनेर, देन म यसलाई पेस्ट गरिदिन्छु। ओके, सो म यसलाई अलिकति अझ फेरि म्याग्निफायर युज गरिदिउँ, देख्न सजिलो हुन्छ। नाउ अब हामीले यहाँनिर CLS इन भनेर टाइप गरेँ। देन अब हामीले यहाँनिर युजरबाट
इनपुट इन्टर मार्क हाम्रो यहाँनिर डबल अलिकति टाइप भएछ ओके इन्टर मार्क अफ फर्स्ट सब्जेक्ट भनेर मैले भने ओके फर्स्ट सब्जेक्टलाई चाहिँ सब्जेक्ट यस1 भनेर दिउँ ओके देन अब म अलिकति अल्छी हुँ धेरै टाइप गर्नलाई सो म के गर्छु भन्दाखेरि म यसलाई जस्ट यसरी सिलेक्ट गर्छु कन्ट्रोल सी गर्दाखेरि नि हुन्छ न त राइट क्लिक गरेर यहाँ कपी गर्दै नि हुन्छ त्यसपछि चाहिँ म जस्ट यहाँनिर कन्ट्रोल भी वा राइट क्लिक गरेर पेस्ट गर्दा नि हुन्छ सो यो म रिपिट गर्छु ओके हाम्रो यहाँ 5 वटा भयो बट हामीले यहाँनिर यो चाहिँ चेन्ज गर्न पर्ने हुन्छ ओके सो म यहाँनिर सेकेन्ड सब्जेक्ट भन्छु अनि यसलाई चाहिँ म यस2 भनेर दिन्छु यसलाई चाहिँ म अब अर्को सब्जेक्टलाई यस3 भनेर दिन्छु अनि हाम्रो यहाँनिर थर्ड सब्जेक्ट त्यसको मुनि हाम्रो यहाँनिर फोर्थ सब्जेक्टलाई अब हाम्रो यहाँनिर यस4 भनेर पनि नेम दिन पर्यो देन यस5 भनेर हाम्रो सब्जेक्ट 5 को लागि देन अर्को फिफ्थ सब्जेक्टको लागि अब यतिको सबैको सम गर्ने भनेको हामीले जस्ट टोटल भनेर मैले यहाँ एउटा नयाँ भेरिएबल बनाएँ देन मैले यहाँ यस1 प्लस यस2 प्लस यस3 प्लस यस4 गरेँ अनि हाम्रो लास्ट यस5 गरेँ ओके यो सबै यो टोटल भेरिएबलमा चाहिँ यिनीहरू सबैको रिजल्ट बस्छ अब हामीले एभरेज वा एबिजी भनेर मात्र लेख्यौँ एभरेजलाई अब एभरेज भनेको चाहिँ हाम्रो टोटल डिभाइड बाई नम्बर अफ सब्जेक्ट यहाँ नम्बर अफ सब्जेक्ट कति हो 1 2 3 4 5 सो टोटल डिभाइड बाई नम्बर अफ सब्जेक्ट भनेको टोटल 5 छ अब चाहिँ हामीले प्रिन्ट टोटल मार्क इज इक्वल्स टु टोटल देन प्रिन्ट एभरेज मार्क भनेर हामीले एभिजी भनेर हाम्रो एभरेज भेरिएबल देन मैले कन्ट्रोल यस गरेर सेभ गरेँ देन हामीले F5 प्रेस गरिदिउँ रन हुन्छ ओके जस्तो मैले अब इन्टर 45 टोटल मार्क्स चाहिँ 50 मानेर गरेँ है त 22 33 40 50 गरिदिउँ ओके 49 नाउ यो भनेको टोटल मार्क्स 199 आयो देन एभरेज मार्क्स भनेको 39.8 आयो देन हामीले अझै यहाँनिर पर्सेन्टेज पनि प्रिन्ट गर्न सक्छौँ पर्सेन्टेज चाहिँ तपाईँहरूले अब ट्राई गर्नु है त पर्सेन्टेजको फर्मुला भनेको के हो भन्दाखेरि यो टोटल मार्क्स सबैको कति हुनुपर्छ 50 प्लस 50 प्लस 50 प्लस 50 प्लस 50 गर्दाखेरि 250 हुन पर्यो देन हाम्रो यो आएको टोटल मार्क्स डिभाइड बाई 250 इन्टु 100 गरिसकेपछि चाहिँ हाम्रो पर्सेन्टेज आउँछ सो यो चाहिँ तपाईँहरूले ट्राई गर्नु ओके नाउ अब चाहिँ अलिकति यो प्रोग्राम गर्दा गर्दा पनि झ्याउ लाग्यो अब एउटा यस्तो मजेदार प्रोग्राम गरौँ है त ओके म्याजिक टाइपको सो मैले यहाँ सिएलएस गरेँ देन इन गरेँ अब तपाईँहरूले यहाँनिर जस्ट क्युबेसिकमा अलिअलि धेरै चिजहरू चाहिँ सजिलो छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा सो हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि जस्ट मैले बिइपी बिप भनेर हुन्छ यो बिप टाइप गरिदियो भने चाहिँ टुट तरिकाले बच्छ टुट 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 गर्दै सो म यहाँ जतिवटा बिप टाइप गर्छु सरी हाम्रो यो बिप टाइप गर्छु त्यति नै बिप बच्छ म अलि अल्छी त्यही भएर म यो कपी गर्छु ओके कपी गरिसकेपछि जस्ट आई विल पेस्ट इट हामीले यहाँ पेस्ट गर्न सक्छौँ ओके यति काफी हुन्छ होला जस्ट मैले यसलाई सेभ गर्छु सेभ गरौँ म यसलाई बिप साउन्ड भनेर गर्छु र बिप साउन्ड डट प्यास भनेर सेभ गरेँ
देन अब तपाईँले नि हेर्न सक्नुहुन्छ यति हामीले यो बिप जतिचोटि लेखे पनि हुन्छ है, केही म्याटर गर्दैन, तर धेरै साउन्ड आइरहेको छ। ओके, धेरै लेख्यो भने चाहिँ म अब यसलाई जस्ट रन गरिदिन्छु। एन्ड मैले चाहिँ इयरफोन लगाएको छु, सो साउन्ड चाहिँ आउँछ कि आउँदैन मैले एक्ज्याक्टली थाहा भएन। ओके, तपाईँहरूको सिस्टममा चाहिँ स्योर आउँछ है। मैले इयरफोन लगाएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ आइसक्यो। हाम्रो यो गेममा चाहिँ जस्तो यो टुङ टोक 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 गरेको साउन्ड आएको हुन्छ। ओके, घरिघरि प्रोग्राम गर्दाखेरि चाहिँ झ्याउ लाग्दाखेरि यस्तो पनि सिक्नुपर्छ। सो यो चाहिँ मजेदार भयो नि। न सधैँ मजा गरेर नि भनेर प्रोग्राम नि गर्नुपर्छ। देन हाम्रो यो अर्को प्रोग्राम छ, राइट अ प्रोग्राम टु आस्क रेट प्रिन्सिपल र टाइम। अनि यो पनि 8 क्लासमै छ, 8 क्लासभन्दा माथि नै छ। यो सायद 7मा चाहिँ छैन जस्तो लागेछ, बट अहिले चाहिँ होला होइन। सो हामीले यो प्रोग्राम चाहिँ गर्छौँ। ओके, हाम्रो यो कम्पाउन्ड इन्ट्रेस्ट गर्ने, अब हामीले सिम्पल इन्ट्रेस्ट चाहिँ पढाइ हुनसक्छ होइन। सिम्पल इन्ट्रेस्ट भनेको त सजिलो छ, सिम्पल इन्ट्रेस्ट इज इक्वल्स टु पिटिआर अपन 100, बट यो पिटिआरको बिचमा चाहिँ एस्ट्रिक पनि हुनपर्छ, प्रोग्रामिङ हो नि त होइन। ओके, सो यो म चाहिँ यो प्रोग्रामलाई जस्ट यो प्रोग्रामको क्वेसनलाई कपी गर्छु, यो हिन्टलाई पनि कपी गर्दा हुन्छ। म न्यू फाइल बनाउँछु, देन म यसलाई सेभ गर्छु। कम्पाउन्ड इन्ट्रेस्ट वा जस्ट म यसलाई सिआई भनेर सेभ गरिदिन्छु, रेन भनेर, अनि म यहाँ पेस्ट गरिदिन्छु। ओके, नाउ सिएलएस इन्ड हामीले लेखिहालौँ। अनि अब बल्ल चाहिँ हाम्रो यहाँनिर प्रोग्राम लेख्न थालौँ। हामीले यसलाई अब राम्रो तरिकाले गर्ने भने इनपुट इन्टर र प्रिन्सिपल यसरी गर्नु पनि सक्छौँ, नत्र चाहिँ डाइरेक्ट इनपुट पी इनपुट आर त्यस्तो तरिकाले पनि गर्न सक्छौँ। त्यो भने सबभन्दा सर्टकट तरिका हो। म यहाँनिर इन्टर प्रिन्सिपल भनेर भन्छु, इन्टर प्रिन्सिपललाई पी मात्र भनेर, अनि अर्को इनपुट इन्टर हाम्रो रेट हुन्छ, र यो सिआई र एसआई निकाल्दाखेरि चाहिँ हामीलाई इनपुट लिने भने पिटिआर मात्र हो। पिआरटी लेखे पनि केही पनि फरक पर्दैन, टिआरपी लेखे पनि केही फरक पर्दैन। ओके, इनपुट इन्टर टाइम टी भनेर मैले टाइमलाई माने। अब चाहिँ हाम्रो फर्मुला बनाऊ है त भेरिएबलको। सो यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला चाहिँ हामीले सुरुमा यहाँ लेखौँ के छ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, compound interest is equals to P 1 plus R by 100 र यसको पावर चाहिँ T भनेर छ। ओके, सो यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि अब P इन्टु यो इन्टु लेखा अलिकति बिग्रेछ होइन, माउसले गर्दाखेरि के भएन, एन्ड 1 प्लस अब यो आर बाई 100 यसरी लेख्यौँ भने नि हामीले हो, अब चाहिँ गडबडी भइदिन्छ। त्यो गडबडी हाम्रो यो इन्टरप्रेटरबाट चाहिँ भइदिन्छ, किनभने यति तिनटैमा चाहिँ कन्फ्युज भइदिन सक्छ। सो के गर्न पर्छ भन्दाखेरि त्यो बेला यसरी हामीले यहाँ एउटा ब्राकेट लगाइदिनु पर्यो। अनि यसमा पनि अब यसरी कन्फ्युजन भइदिन्छ, यहाँ पनि एउटा ब्राकेट लगाइदिनु पर्यो। यो ब्राकेट लगाइदिने बित्तिकै यसलाई क्लोज चाहिँ गर्न पर्छ। अनि अब चाहिँ हाम्रो यो टी भन्ने पावर पनि छ, सब यहाँ पावर थपिदिनु पर्यो, पावर मतलब टी। फेरि हाम्रो क्युबेसीको इन्टरप्रेटर कन्फ्युज हुन्छ, यहाँ एकैचोटि यत्रो एक्सप्रेसन छ यसलाई, अनि यसरी पनि गर्न सक्छ। अनि बल्ल चाहिँ मल्टिप्लाई पी। अब यत्रो झन्झट गरिराख्नु अलिकति मलाई बुझ्न गाह्रो हुन्छ नि भन्नुहुन्छ नि कतिले, छ सोलुसन छ। त्यस्तो भयो भने चाहिँ सबैभन्दा सजिलो सोलुसन हामीले जसरी अघि ए को भ्यालुमा ए प्लस बी गर्दै अनि फेरि इक्वल्स टु अर्को भ्यालु थपेको थियौँ, त्यसरी नै सपोज म यहाँनिर सिआई कम्पाउन्ड इन्ट्रेस्ट इज इक्वल्स टु 1 प्लस आर बाई 100 गर्ने सबैभन्दा सुरुमा। ओके, 1 प्लस आर बाई 100 गर्ने, त्यसपछि
अब CI को भ्यालुमा चाहिँ यसमा अब बल्ल चाहिँ पावर राख्दिने, CI को भ्यालुमा पावर अब यहाँ बल्ल टी भनेर राख्दिने। देन त्यसपछि चाहिँ CI इज इक्वल्स टु अब बल्ल हाम्रो प्रिन्सिपललाई राख्दिने इन्टु CI गरेर, अनि बल्ल चाहिँ हामीले प्रिन्ट CI भनेर यसरी गर्न सक्छौँ। ओके, सो यो दुईटै तरिकामा जुन तरिका गरे पनि हुन्छ। यदि तपाईँहरूले यो लामै फर्मुला याद गर्न सक्नुहुन्छ भने तरिकाले त्यो ठिक छ, नत्र चाहिँ अघि जसरी टुक्राइ टुक्राइ गरेको थियौँ त्यसरी पनि गर्न सक्नुहुन्छ। जस्तो सपोज म अब यहाँनिर CI इज इक्वल्स टु म चाहिँ यही फर्मुला नै युज गर्छु, 1 प्लस त्यसपछि अब हाम्रो R/100। देन तपाईँहरूको चाहिँ जस्तो यो यहाँनिर यो ब्राकेट अलिकति बढी घटी हुनसक्छ, त्यो चाहिँ हामीले इन्टर गर्ने बित्तिकै हामीलाई इन्टरप्रेटरले चाहिँ भनिदिइहाल्छ कहाँनिर बढी घटी भयो भनेर। ओके, सो मैले यहाँ इन्टर गरेँ, यहाँनिर बढी घटी भइहाल्यो। यहाँनिर बढी घटी कहाँ भयो भन्दाखेरि चाहिँ यहाँनिर भयो। मलाई चाहिँ एक्ज्याक्ट थाहा, तपाईँहरूलाई चाहिँ जस्ट डेमो दिनको लागि जस्ट मैले यहाँनिर प्रिन्ट CI भनेर कम्पोनेन्ट चाहिँ प्रिन्ट गरिदिन सक्छु। ल्यापटपको चार्ज अलिअलि कम भएको रहेछ, केही भएन, 24% मजाले जान्छ। देन मलाई सेभ गरिदिन्छु, देन रन गरौँ। जस्तो मैले अब यहाँ 50,006.5% को रेटमा फर 3 इयर्स दिएँ भने हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ यति हुन्छ। ओके, यो प्रोग्रामिङ कपी गर्न सक्नुहुन्छ। ओके, कपी गर्नुभयो होला। देन हाम्रो आजको प्रोग्राम चाहिँ यति थियो, बट केही चिजहरू बाँकी छ। हाम्रो टास्कभन्दा अगाडि फेरि अर्को एउटा सानो ट्रिक हुन्छ। हामीले यहाँ एउटा सानो ट्रिक, यो ट्रिक चाहिँ के हो भन्दाखेरि अघि हामीले बिप गऱ्यौँ नि, अब त्यसरी नै हामीले अझ यहाँ अरू साउन्ड पनि प्ले गर्न मिल्छ। मैले जस्ट यसलाई इन गरिदिएँ। मैले यहाँ प्ले भन्ने अर्को हुन्छ, प्लेमा चाहिँ हामीले ABC यतिलाई चाहिँ मिक्स गरेर चाहिँ बनाउन मिल्छ अरू साउन्डहरू। त मैले यहाँ फेरि यो जेडसम्म वाईसम्म चाहिँ हुँदैन, सो ABCDसम्म मात्र हुन्छ, धेरै हुँदैन। जस्तो मैले यहाँ AB प्ले C, मैले यहाँ प्ले ABC भनेर यसरी पनि हाल्नु, प्ले CAB भनेर नि हाल्न मिल्छ, प्ले AA पनि हाल्न मिल्यो। ओके, सो म चाहिँ यसलाई जस्ट सेभ गरिदिन्छु एन्ड म यसलाई प्ले भनेर मात्र गरिदिन्छु। देन अब चाहिँ म यसलाई रन गर्छु। ओके, F5 प्रेस गरेर कतिले सुन्नुभयो त साउन्ड? ओके, राम्रो साउन्ड थियो। सो यसरी चाहिँ हामीले डिफ्रेन्ट साउन्डहरू निकाल्न सकिन्छ। नाउ अब आयो हाम्रो आजको टास्क। यो टास्क भनेको चाहिँ तपाईँहरूले आफ्नो घरमा गर्ने हो। यो टास्कको सोलुसन चाहिँ म दिन्छु पनि, जसले गर्न सक्नुहुन्न, बट तपाईँहरूले चाहिँ यो ट्राई चाहिँ गर्नु होला है त। यो हाम्रो टास्क फर्स्ट भनेको चाहिँ युजरबाट 3टा नम्बर लिएर तिनीहरूलाई एड गरिदिने अनि रिजल्ट सो गर्ने। सजिलो छ। हामीले इनपुट 3टा नम्बर इनपुट गर्ने ABC भनेर, देन एउटा भेरिएबल बनाउन सकिन्छ सम भनेर, वा एउटा भेरिएबल नबनाइकन जस्ट A + B + C भनेर हामीले प्रिन्ट गरिदिने। यो चाहिँ हाम्रो फर्स्ट प्रोग्रामको लजिक। र अर्को प्रोग्रामको लजिक भनेको सिम्पल छ, जस्ट त्यसरी नै ABC
इनपुट गऱ्यो भने चाहिँ तिनीहरूको मल्टिप्लिकेसन प्रिन्ट गरिदिने। हामीले एउटै प्रोग्राममा यिनीहरू दुईटै प्रोग्राम पनि कम्बिनेसन चाहिँ गरिदिन मिल्छ। ओके, अर्को भनेको चाहिँ राइट अ प्रोग्राम टु आस्क 2 नम्बर फ्रम युजर एन्ड स्वाप देम एन्ड सो द रिजल्ट युजिङ थर्ड भेरिएबल भनेर। अब मैले चाहिँ अघि चाहिँ जस्ट त्यो ए इक्वल्स टु समथिङ बी इक्वल्स टु समथिङ दिएर गरेको थिएँ। अब तपाईँहरूले चाहिँ यो प्रोग्राम चाहिँ अझ ट्राई गर्नु है त। यो स्वापवाला प्रोग्राम युजरबाट इनपुटै लिएर यसको प्रोग्राम अलरेडी अघि देखाइसकेको छु मैले। देन अर्को भनेको चाहिँ हामीले अब लेन्थ र ब्रेथ गरेर अब चाहिँ एरिया प्रिन्ट गर्ने। अघि चाहिँ हामीले गरेको चाहिँ यति पेरिमिटर थियो, अब चाहिँ एरिया भनेको चाहिँ यल इन्टु बी हुन्छ। यहाँ अझ यहाँनिर क्वेसन चाहिँ छैन। अझ तपाईँहरूले चाहिँ ट्राइङ्गलको एरिया पनि गर्न सक्नुहुन्छ। 3टा ट्राइङ्गलको इक्विलेटरल आइसोसेल्स एन्ड अर्को जेनरल खालको ट्राइङ्गल जस्तो लाग्थ्यो, मैले एक्ज्याक्टली बिर्सेँ। यहाँनिर 3टा ट्राइङ्गलको डिफ्रेन्ट फर्मुला छ। सो आइसोसेल्स ट्राइङ्गलको चाहिँ 1/2 इन्टु बी इन्टु एचवाला छ। हामीले यसलाई पनि गर्न सक्छौँ। यो पनि आफैले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। तपाईँहरूको दिमागमा चाहिँ अहिलेसम्म सिकेकोबाट जति क्वेसनहरू दिमागमा आउँछन्, जति गर्न सकिन्छ कि भने त्यो चाहिँ सबै ट्राई गर्न सक्नुभयो हुन्छ क्या। ट्राई गर्न खोज्नुभयो भने चाहिँ सक्नुहुँदा पनि ट्राई गर्नुभयो हुन्छ। देन ट्राई गर्दा नि आएन भने चाहिँ यहाँ यसको यो भिडियोको कमेन्टमा चाहिँ लेखिदिनु होला। म तपाईँहरूलाई चाहिँ सल्भ गरेर अर्को नेक्स्ट भिडियोमा चाहिँ देखाउँछु, हुन्छ। ओके, नाउ अर्को चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट। अघि कम्पाउन्ड इन्ट्रेस्टको गरियो, अब तपाईँहरूले चाहिँ यो सिम्पल गर्नु। कम्पाउन्ड अलिक गाह्रो हुन्छ, सिम्पल अलिक सजिलो हुन्छ। जस्ट हामीले यहाँ फर्मुला नि भनिदिएको छु मैले यसरी लेखेर। सो यो सिम्पल इन्ट्रेस्ट चाहिँ युजरबाट अघि हामीले भने यसरी प्रिन्सिपल रेट टाइम इनपुट लिने, देन यो क्यालकुलेट गरेर प्रिन्ट गरिदिने। ओके, र अर्को भनेको चाहिँ हाम्रो यो रेडियस अफ द सर्कलको हो। रेडियस अफ द सर्कलमा यो सरी हाम्रो एरिया अफ द सर्कल अघि गरेको हामीले सर्कमफेरेन्स, अब चाहिँ एरिया भनेको चाहिँ यो एउटा सर्कल भयो भने यसको यो पुरै एरिया काउन्ट गर्ने हो। र यसको फर्मुला भनेको चाहिँ पाई आर स्क्वायर। पाई भनेको 3.14 भइहाल्यो। अनि यो आर स्क्वायर गर्नलाई आर मोड 2 गर्न सकिन्छ, नत्र आर इन्टु आर गर्दा नि फरक पर्दैन। ओके, सो आजको लागि यति नै। तपाईँहरूलाई केही कन्फ्युजन लाग्यो, केही बुझ्नु भएन वा केही अझ क्वेसनहरू छ भने तपाईँहरूले यो भिडियोको कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। वा हाम्रो यहाँ यसको यहाँ डिस्क्रिप्सनमै फिडब्याक फर्म पनि छ। अझ कतिलाई चाहिँ म न्यू जेनेरेसन नेपाली स्टुडेन्टहरूलाई केही गर्न चाहन्छु, केही देशको लागि गर्न चाहन्छु, वा मैले केही आफूले पढाउन नसके पनि मसँग बुक्सहरू छ, मेरो नोट्सहरू छ, त्यो तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ भनेर चाहिँ जसमा चाहिँ एउटा भोलिन्टियर गर्ने इच्छा जाग्यो भने चाहिँ, एउटा स्ट्रङ डेडिकेसन जाग्यो भने चाहिँ उहाँहरूले चाहिँ भिडियोको डिस्क्रिप्सनमा चाहिँ भोलिन्टियर फर्म पनि छ, त्यो फिलअप गर्न सक्नुहुन्छ। हाम्रो यानुएसको सरहरूले तपाईँहरूलाई चाहिँ अनि कन्ट्याक्ट गर्नुहुन्छ। ओके, सो आजलाई यति नै। तपाईँहरूले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला है त।